पशुपतिनाथ, जय माता गुह्यकाली, जय गुरु गोरक्षनाथ। आदरणीय दर्शकबिन, खोजी मौलिकताको अभियान समृद्धिको विश्व हिन्दू युवा सङ्घ आइसकेको छ आज पनि यही नाराका साथ गोरक्ष चौतारी संवादमा। र आज हामी छौँ अत्यन्त विशिष्ट दिनमा। आज 208औं भानु जयन्ती परेको छ। आदिकवि श्री भानुभक्त आचार्यजीलाई हामी आफ्नो आत्माको अन्तर गहिराईबाट नै स्मरण गर्न चाहन्छौँ। उहाँलाई धन्यवाद दिन चाहन्छौँ। उहाँले जुन बाटो उहाँलाई हामीलाई देखाउनु भएको छ त्यो बाटोमा हिँड्ने प्रेरणा पनि मिलोस्। र हामीले सानैदेखि उहाँका कविताहरू सुन्दै आएका थियौँ। भरजन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। यस्ता सारगर्भित अत्यन्त हृदय स्पर्शी कविता लेखेर चाहिँ उहाँ हाम्रो सामु हामीलाई चाहिँ एउटा अनुग्रहित गरेर गइसक्नु भएको छ। र भानुभक्तको रामायण आज नेपालका सम्पूर्ण जनजनहरूसँग छ, नेपालका हरेक परिवारमा छ। त्यसैले आज भानुभक्तकै हामी कुल र मूल खोज्ने अभियानसँग हिँडिरहेका छौँ। र आज भानुभक्तकै कुल परम्परा अनुसार उहाँकै चाहिँ कुल वंशबाट एकजना अत्यन्त आदरणीय व्यक्तित्व हुनुहुन्छ आजको हाम्रो अतिथि डाक्टर जयराज आचार्यजीलाई हामीले आजको गोरक्ष चौतारी संवादमा निम्ताइसकेका छौँ। स्वागत छ डाक्टर साहब। नमस्कार। आराम हुनुहुन्छ डाक्टर साहब? एकदम। अहिले मैले 2 लाइनको कविता वाचन गरेँ। जस्तो आदिकविले हामीलाई दिनुभएको सन्देश, अहिलेको युवा पुस्ताले सिक्नपर्ने सन्देश के हो? उहाँ राणाकालमा जीवित हुनुहुन्थ्यो, राणाकालमा लेख्नुभयो। त्यसपछि प्रजातन्त्र आयो, त्यसपछि पञ्चायत आयो, फेरि प्रजातन्त्र आयो। अहिले हामी यो स्थितिमा छौँ। राजनीति त परिवर्तन भइरहन्छ, तर भानुभक्त परिवर्तन हुँदैन, पृथ्वीनारायण शाह परिवर्तन हुँदैन। जुन दिनसम्म यो नेपाल रहन्छ, नेपाली भाषी रहन्छन्, यो परिवर्तन हुँदैन। त्यसैले आजको युवा पुस्ताले पनि क्षणिक राजनीतिक आर्थिक लाभपट्टि नलागेर दीर्घकालीन महत्त्वको योगदान म के गर्न सक्छु यो मुलुकको लागि भनेर सोच्नुपर्छ। भानुभक्तबाट लिने प्रेरणा त्यही हो। आदिकविज्यूले तनहुँको चुँदी रम्गामा जन्मिएर चाहिँ त्यो खालको प्रेरणा प्राप्त गर्नुभयो भनेपछि, जस्तो अहिले डाक्टर साहब हजुरले भन्नुभयो पृथ्वीनारायण शाह आदिकवि भानुभक्त आचार्य भनेको चिरकालसम्म रहिरहनुहुन्छ। त्यसैले यहाँले भन्दै हुनुहुन्छ कि अहिलेको युवा पुस्ताले पनि त्यस्तो खालको राष्ट्रिय सङ्कल्प, त्यस्तो आत्मिक सङ्कल्प लिएर अगाडि बढ्नुपर्छ भनेर भन्दै हुनुहुन्छ। मैले भन्न खोजेकै कुरा त्यही हो। अब हाम्रो राष्ट्रको पहिचान, हाम्रो राष्ट्रको विकास, हाम्रो राष्ट्रको अस्तित्वलाई कसरी जोगाउने, कसरी अगाडि बढाउने, सम्पूर्ण हाम्रो युवा शक्ति त्यसैमा केन्द्रित हुनुपर्छ। र त्यही युवा शक्ति त्यसरी केन्द्रित भयो भने त्यसले राष्ट्रिय योगदान गर्छ र त्यसको योगदान चाहिँ चिरस्मरणीय हुन्छ। आदिकविज्यूले जुन भानुभक्तजीले चाहिँ जुन रामायण लेख्नु भने डाक्टर साहब, त्यो रामायणले चाहिँ नेपाली जनताको चेतनाको स्तर, त्यसलाई चाहिँ एउटा आध्यात्मिक उन्नतिमा कस्तो योगदान गरे जस्तो लाग्छ हजुरलाई? मोतीराम भट्टले जब त्यो छाप्नुभयो, त्यो नेपाली समाजमा यसै पनि फैलिने नै भयो, फैलिँदै थियो बिस्तारै, तर राणाकाल थियो, धेरै फैलिएको थिएन। तर सूर्यविक्रम गेवालीले जब नेपाल बाहिर त्यो छाप्नुभयो र प्रथम र द्वितीय विश्वयुद्धमा गएका फौज, नेपाली फौजहरूको ब्यारेकमा त्यो रामायण पुर्याइयो। उनीहरू दिनभर युद्ध गरेर थाकेर आएपछि साँझमा त्यही रामायण पढ्थे र युद्ध सकिएर फर्केर आएपछि नेपालका गाउँ घरमा उनीहरूले त्यो रामायण पुर्याए। त्यसरी चेतनाको विकास हैन, र एउटा राष्ट्रिय चेतनाको विकास, राष्ट्रिय संस्कृतिको विकास, राष्ट्रिय पहिचानको विकासमा रामायणको त्यसरी योगदान हुन गयो। डाक्टर साहब, हजुरले भन्नुभयो कि आर्मीको ब्यारेकमा समेत रामायण चाहिँ पुर्याइयो त्यो बेलामा, भनेपछि जस्तो आर्मीहरूलाई एउटा राष्ट्रियताको भावनाले ओतप्रेरित गर्ने, त्यसपछि गएर जस्तो रामको आदर्श, सीताको आदर्श, त्यस्तो राजा हुनुपर्छ, त्यसरी हामीले देशभक्ति चाहिँ विकास गर्नुपर्छ, त्यस्तो खालको मोटिभेसन पनि भयो भनेर भन्न सकिन्छ हामीले रामायणबाट? निश्चय पनि भन्न खोजेकै त्यही हो। रामायण वास्तवमा एउटा हिन्दू महाकाव्य थियो, हिन्दू संस्कृतिको प्रतीक थियो र त्यो सम्भवतः बाहुन क्षेत्रीहरूले मात्रै पढ्थे। त्यसमा पनि अझ पढे लेखेका, संस्कृत पढेका बाहुनहरूले मात्रै पढ्थे। जब विश्वयुद्धमा गएका आर्मीका जवानहरूले पढ्न थाले, त्यो आर्मीमा जाने जवानहरू त राई थिए, लिम्बू थिए, गुरुङ थिए, मगर थिए, क्षेत्री थिए, सबै थिए। ती सबैले रामायण पढे र ती सबैले रामायण घरमा ल्याए र रामायण चाहिँ नै नेपालका सम्पूर्ण भूभागमा भनौँ न, सम्पूर्ण जिल्लाहरूमा चाहिँ विकसित भयो। त्यसले राष्ट्रिय एकता, भाषिक एकताको एउटा जग हालिदियो। पहिले सायद बोल्दैनथे पनि होलान् चाहिँ नि एक अर्काको भाषा, तर रामायण पढ्न र बुझ्न थालेपछि
नेपाली भाषा सबैले बुझ्ने सबैले बोल्ने भए। राई, लिम्बू, मगर, गुरुङ, भोटे, सुनवार, दनुवार सबै। मेरो पिताजीले एउटा लेख्नु भएको छ एउटा कविता जसले भानुभक्तको जीवन चरित्र पनि लेख्नुभयो। उहाँले के भन्नुभएको छ भने सार्की, कामी, दमै, गुरुङ, मगरती, भोटे, दनुवार पनि रामायण शुभ स्वर मिलाई रसले हिँड्छन् मजाले भनी। रामको नाम कथा त गन्ध पनि केही थिएन तिनमा अघि, युक्तिले उसुधा पियाइदिनुभयो सबका अगाडि लगी। भानुभक्तले त्यो काम गर्नुभयो र राष्ट्रिय योगदान भयो। अहिले चाहिँ जस्तो डाक्टर साहब त्यो त तत्कालीन समयमा राणाकालको अवस्था थियो, त्यो बेलामा रामायणको चाहिँ ठुलो भूमिका थियो। अहिले ग्लोबलाइजेसनको वर्ल्डमा चाहिँ जस्तो रामायणले कस्तो भूमिका खेलिरहेको छ? जस्तो वेस्टर्न वर्ल्डमा हजुर त अब हार्वर्ड युनिभर्सिटीमै संस्कृतको प्राध्यापन गरेर आइसक्नु भएको छ, त्यो ठाउँमा चाहिँ कसरी रामायणले भूमिका खेलिरहेको छ जस्तो लाग्छ अहिले हजुरलाई? तपाईँले राम्रो प्रश्न सोध्नुभयो। मैले रामायणको अङ्ग्रेजी अनुवाद पनि गरेको छु, छापिएको छ पुरै 7 काण्ड रामायण। एक दिन नारद सत्यलोक पुगी गएदेखि सबै उत्तरकाण्डको अन्तिम श्लोकसम्म इङ्ग्लिसमा 4 लाइनकै हिसाबले जम्मै अनुवाद भएर किताब बजारमा आएको पनि छ। अमेरिकामा पनि amazon.com-बाट त्यो झिकाएर पढ्न पाइन्छ। र अहिले तपाईँले यो प्रश्न सोधिरहँदाखेरिमा भानु जयन्ती अस्ट्रेलिया, जापान, कोरिया, हङकङ, मलेसिया, सिङ्गापुर, इन्डियाको चाहिँ नि दार्जिलिङ, कालिम्पोङ त सिक्किम त हुँदै भयो, इजरायल, साउदी अरब, बेलायत, फ्रान्स, अमेरिका, क्यानाडा, यी सबै सूर्योदयको समयदेखि के अरे भूभागदेखि सूर्यास्तको भूभागसम्म भानु जयन्ती अहिले 50-60 ठाउँमा मनाइराखिएको छ। र अहिले सरु गुरागाईँ भन्ने एउटा नानी हुनुहुन्छ, उहाँले सम्पूर्ण 7 काण्ड रामायणलाई वाचन गरेर सङ्गीतसहित उसमा के भन्छ युट्युबमा राखिदिएको पनि छ। र हिजो मात्रै मैले हेर्दाखेरिमा विगत 12 महिनामा बालकाण्ड मात्रै 12 लाख मान्छेले हेरेको, 12 लाखभन्दा बढी मान्छेले हेरेको त्यो रेकर्ड देखाउँछ युट्युबले। भन्दाखेरिमा महिनाको 1 लाख मान्छेले बालकाण्ड रामायण हेरिराखेको छ विश्वभरि नै। र आज चाहिँ नि उनीहरूले गरेको लाइभ कार्यक्रम पनि म चाहिँ नि कोरियाबाट हेर्दैछु, म जापानबाट हेर्दैछु, म इजरायलबाट हेर्दैछु भनेर मान्छेहरूले कमेन्ट गरेर पठाइरहेको छ। भन्दाखेरिमा भानुभक्त अब नेपालको सीमाभित्र होइन, नेपाली रामायण सीमाभित्र होइन, नेपाली भाषा सीमाभित्र होइन, जति देशमा नेपालीहरू छरिएका छन्, अहिले झन्डै 150 देशमा नेपालीहरू फैलिएर बसेका छन्, ती सबैले अहिले रामायण पढिरहेछ, नेपाली भाषा बोलिरहेछ र के अरे हाम्रो राष्ट्रिय पहिचानसित आफूलाई गाँसेको छ। हामी धन्यवाद दिन्छौँ सरो गुरागाईज्यूलाई। र जस्तो डाक्टर साहब अहिले हजुरले भन्नुभयो कि अहिले रामायण चाहिँ इङ्ग्लिसमा समेत ट्रान्सलेट भएर वर्ल्ड वाइड भइसकेको अवस्था छ भनेपछि जस्तो विश्वकवि मानिन्छ विलियम शेक्सपियरलाई, त्यसै गरी रविन्द्रनाथ टेगोरलाई, अब हामीले गर्वका साथ भन्ने बेला आयो कि हाम्रा आदिकवि भानुभक्त आचार्य पनि विश्व स्तरको कवि हुनुहुन्छ। अब उहाँलाई त्यो स्तरमा हामीले चाहिँ गभर्मेन्ट लेभलबाट अथवा प्राइभेट लेभलबाट चाहिँ हामीले त्यसरी प्रमोट गर्नुपर्छ, अब त्यो टाइम आएको हो भन्न सकिन्छ? निश्चय पनि अब केही वर्ष अगाडि भारतको पूर्व राष्ट्रपति प्रणब मुखर्जी गएर दार्जिलिङमा के अरे भानुभक्तको मूर्तिमा माल्यार्पण गरेर प्रणाम गर्नुभयो। पश्चिम बङ्गाल सरकारले भानु जयन्तीलाई एउटा राष्ट्रिय स्तरमा मनाउने निर्णय गरेपछि दिल्लीदेखि राष्ट्रपति गएर चाहिँ नि त्यहाँ के त्यो कार्यक्रमको प्रमुख अतिथि भएर मनाउनु भयो। तपाईँलाई थाहा छ अमेरिकाको भर्जिनियामा पनि भानुभक्तको शालिग छ, मेरै बुहारीले उद्घाटन गरेको। त्यसकारणले अब भानुभक्तका शालिग नेपालभित्र मात्रै होइन, भारतमा मात्रै होइन, पश्चिमी संसार अमेरिकामा पनि छन्, हुन्छन् र हुँदै जान्छन्। भनेपछि हामीले भन्न सकियो कि भानु जयन्ती भनेको अब नेपालीहरूको मात्रै चाड होइन, यो इन्टरनेसनल फेस्टिभल हो, इन्टरनेसनल लिटरेरी फेस्टिभल भन्न सकिन्छ। निश्चय पनि इन्टरनेसनल लिटरेरी मात्रै होइन, कल्चरल फेस्टिभल हो। अहिले यस्तो माहौल बनेको छ कि जसरी हामी हिन्दूहरू दसैँ मनाउँछौँ, तिहार मनाउँछौँ, त्यसरी नै भानु जयन्ती मनाउने भयो। दार्जिलिङमा त भानु जयन्तीमा नयाँ कपडा हाल्छन् मानिसहरूले, नयाँ गहना किन्छन्। अब यो भानु जयन्तीको उपलक्ष्यमा बिदा गरेको छ, राज्य सरकारले भानु जयन्तीमा राष्ट्रिय बिदा गरिदिएको छ। भनेपछि डाक्टर साहब जसरी भानुभक्त आदिकवि भानुभक्त आचार्य यसरी अन्तर्राष्ट्रिय स्तरमा सम्मान भइरहेको बेलामा चाहिँ हाम्रै देशमा चाहिँ अलिकति ओझेलमा परे जस्तो यहाँ चाहिँ जातीय द्वन्द्व, धार्मिक द्वन्द्वका कुराहरू आएर चाहिँ हामीले भानुभक्तको कृतिलाई, उहाँको योगदानलाई अलिकति अवमूल्यन गर्न खोजेको जस्तो पाउनुहुन्छ हजुरले? त्यस्तो लाग्छ नेपालमा? के छ? जानी त होइन होला, नजानेर
हाम्रो समय जति जम्मै फजुलमा राजनीतिमा खर्च भएको छ। आज तपाईँ र म यो कुरा गरिरहँदाखेरिमा देशले राजनीतिक कोल्टे फेरेको छ। हिजोको सर्वोच्च अदालतको फैसलाले अब हिजोसम्म रहेको सरकार अथवा आज बिहानसम्म रहेको सरकार भरेदेखि रहँदैन, अर्को आउँछ। र हाम्रो समय धेरै समय यस्तो कुरामा खर्च भइरहेको छ, दुरुपयोग भइरहेछ। हामीले यी राष्ट्रिय महत्त्वका कुराहरूमा हैन, समाजको देशको आर्थिक व्यवस्थाको, संस्कृतिको, पहिचानको क्षेत्रमा गर्नुपर्ने काम जुन गर्नुपर्ने हो त्यो नगरेर राजनीतिपट्टि हामी बढ्ता चाहिँ नै समय खेर फालिरहेछौँ। जानी अवमूल्यन गरेको त होइन होला, नजानेर। डाक्टर साहब, जस्तो आदिकविले रामायण लेख्नुभयो र रामायणका मुख्य पात्रहरू जस्तो भगवान राम हुनुभयो, त्यसपछि माता सीताजी हुनुभयो। उहाँहरू दुईजनाको आदर्शलाई अहिले नेपाली समाजले रोल मोडलको रूपमा अपनाउनु पर्ने नपर्ने अथवा कति अपनाइरहेको, कहाँ कमी कमजोरी भएको कस्तो पाउनुहुन्छ यहाँले? नेपाली समाजले मात्रै होइन, युरोप अमेरिकाले बढी अपनाउनुपर्छ राम र सीताको आदर्शलाई। तपाईँलाई थाहा छ युरोपमा त अहिले बिहे हुन छोड्यो, भयो भने पनि 1 वर्षभित्रमा फेरि डिभोर्स हुन्छ। अमेरिकामा बिहा भएको 1 वर्ष नपुग्दै 60% नयाँ नवविवाहितहरूले डिभोर्स गर्छन्। राम र सीताको आदर्शले त्यही भन्छ। सिक्नुपर्ने हामीले मात्रै होइन, पुरा संसारले अहिले यो राम र सीताको आदर्श सिक्नु परेको छ। र तपाईँलाई थाहा छ अहिले अमेरिकामा पनि कतिपय बाउआमाहरूले आफ्ना छोराछोरीहरूलाई रामायण महाभारतको टेलिसिरियल देखाइराखेका छन्, हेरिराखेका छन्। मैले देखेको छु अमेरिकन बाउआमाहरूले, गोरागोरीहरूले। हाम्रो त कुरै छोडिदिनुहोस्, उनीहरूले पनि यो हो सिक्नुपर्ने भनेर सिकाइरहेछन्। तो डाक्टर साहबले भन्नुभयो पश्चिमी जगतले सिक्दैछ, हामीलाई ज्ञातै छ दर्शकवृन्द, अहिले अमेरिकी उपराष्ट्रपति कमला ह्यारिस पनि हिन्दू हुनुहुन्छ र त्यहाँ एकजना डेमोक्रेट सांसद हुनुहुन्छ तुलसी ग्याबर्ड, उहाँ पनि हिन्दू हुनुहुन्छ। यति हुँदाहुँदै पनि हाम्रै देशमा चाहिँ हाम्रो धर्म संस्कृति, हाम्रो वैदिक परम्परालाई चाहिँ अवमूल्यन गरिनु, यसको पछाडि चाहिँ जस्तो युरोसेन्ट्रिक माइन्ड ल पश्चिमी जगतको एउटा षड्यन्त्र छ हाम्रो शिक्षा संस्कृति ध्वस्त पार्नुमा, त्यस्तो खालको केही गन्ध पाइन्छ? डाक्टर साहब के भन्नुहुन्छ? यहाँलाई त पश्चिमतिरको पनि अनुभव छ। त्यो मेरो विचारमा हाम्रो राजनीतिक नेतृत्वमा के अरे कम्प्रिहेन्सिभ भन्छ नि, बृहत राष्ट्रिय भिजन नभएको हुनाले त्यस किसिमको खेल हुन सक्छ। अब तर त्यो अन्ततोगतमा त्यो खेल परास्त हुन्छ, त्यसले जित्दैन। हाम्रो जुन मौलिक पहिचान छ त्यही नै चाहिँ हाम्रो पुनस्थापित हुन्छ। के राई, के लिम्बू, के मगर, के गुरुङ, के बाहुन, के छेत्री, के सुनवार, के दनुवार, हामी सब नेपालीमा। आज बिहान मात्रै मैले हाम्रो राष्ट्रिय गानका लेखक के अरे व्याकुल माइलासँग भेटघाट गरेँ, कुरा गरेँ, चिया खाएँ, कफी खाएँ। कस्तो राम्रो उहाँले त्यो लेख्नु भएको छ र त्यसको सौन्दर्य तपाईँले बुझ्नुभएको छ। त्यो एउटा राईको छोराले लेखेको राष्ट्रिय गान हो। त्यसमा सङ्गीत चाहिँ गुरुङले गर्नुभयो, अम्बर गुरुङले। र यो राष्ट्रिय गीत हो भनेर छान्ने कमिटीको अध्यक्ष चाहिँ नेवार हुनुहुन्थ्यो, सत्यमोहन जोशी, जो अहिले 101 वर्षको हुनुहुन्छ। वास्तविक नेपाल भनेको यो हो। बाहुन छेत्री मात्रै होइन, गुरुङ पनि हो, राई पनि हो, लिम्बू पनि हो, नेवार पनि हो, सबै हो। यो हाम्रो राष्ट्रिय गीतले त्यही देखाउँछ नि। त्यो एक ढिक्कालाई कसैले टुटाउन सक्दैन। क्षणिक हामीलाई डिस्टर्ब गर्लान्, के अरे धेरै दूरदृष्टि नभएको राजनीतिक नेतृत्वको हातमा बागडोर पर्दाखेरिमा केही अलमल भए जस्तो होला, तर दीर्घकालीनमा यो चाहिँ नै सुध्रिन्छ, सप्रिन्छ। आदरणीय दर्शकबिन, हामीले जहाँ गए पनि भन्ने गरेका छौँ, सबै धर्म, सबै जाति, नेपाली हामी साथी। आज डाक्टर साहबले पनि हामीलाई भन्नुभयो हाम्रो देशको राष्ट्रिय गान जुन व्याकुल माइला, उहाँ चाहिँ एउटा राई जातिको हुनुहुन्छ, उहाँले लेख्नुभयो। यसमा सङ्गीत भर्ने काम चाहिँ अम्बर गुरुङजीले गर्नुभयो। त्यसै गरी यसलाई चाहिँ राष्ट्रिय गानको रूपमा स्वीकृति प्रदान गर्ने एउटा कमिटीमा चाहिँ सत्यमोहन जोशीजी हुनुहुन्थ्यो, उहाँ चाहिँ नेवार समुदाय हुन्थ्यो। भनेपछि हाम्रो 4 जात 36 वर्णको यो साझा फुलबारी सुन श्री 5 बडा महाराज धीरज पृथ्वीनारायण शाहले भन्नुभएको थियो। त्यो एकतामा बाँधिएको हाम्रो एकतालाई चाहिँ तोड्ने षड्यन्त्र भइरहेको छ। आजको यस पवित्र दिनमा हामी सबैले त्यो बाचा पनि गरौँ कि हाम्रो एकतालाई अक्षुण्ण राख्नेछौँ। अब डाक्टर साहब, म हजुरलाई चाहिँ अनुरोध गर्न चाहन्छु, सोध्न चाहन्छु कि जस्तो यहाँ त पश्चिमी जगतमा हार्वर्ड युनिभर्सिटीमा संस्कृत भाषाकै अध्यापन गर्नुभयो केही समयसम्म, त्यो बेलामा चाहिँ जस्तो त्यहाँ संस्कृतको खोज कस्तो छ, कस्तो अनुभव बटुल्नुभयो? हाम्रो देशलाई हेर्ने दृष्टिकोण कस्तो छ हार्वर्डतिर? हार्वर्ड विश्वविद्यालयमा संस्कृत विभाग कुन सालमा खोलिएको हो थाहा छ तपाईँलाई? सन् 1846। जुन साल जङ्गबहादुर राणाले यहाँ कोत पर्व गरे, त्यो साल त हार्वर्ड विश्वविद्यालयमा संस्कृत विभाग खुलिसकेको थियो। हार्वर्ड विश्वविद्यालय स्थापना भएकै राम शाहको पालामा, इस्वी सन् 1636
जुन बेलामा पाटनमा सिद्धि नरसिंह मल्ल राजा थिए र जङ्गबहादुर राणाले शासन लिएको बेलामा त त्यहाँ हार्वर्ड विश्वविद्यालयमा संस्कृत डिपार्टमेन्ट खोलिसकेको थियो, डिपार्टमेन्ट अफ संस्कृत एन्ड इन्डियन स्टडिज। मैले त्यहाँ पढाएँ पनि। मेरो साथी मभन्दा अलि उमेरमा जेठो हुनुहुन्छ, प्रोफेसर डाक्टर माइकल भित्सल, जर्मन, जसले आएर नेपालमा राष्ट्रिय अभिलेखालयमा र अन्यत्र व्यक्तिगत सङ्ग्रहमा रहेका सम्पूर्ण संस्कृत ग्रन्थहरूलाई माइक्रोफिल्मिङ गर्ने परियोजनाको सुरुवात गर्नुभयो र अहिले त्यो 40 वर्षपछि त्यो कम्प्लिट भएको छ र हामीसँग कमसेकम 75,000 संस्कृत म्यानुस्क्रिप्टहरू, हस्तलिखित ग्रन्थहरू माइक्रोफिल्म भएका छन्। मलाई थाहा छ यहीँ योगीजीको सङ्ग्रहमा पनि हजारौँ म्यानुस्क्रिप्टहरू अझै माइक्रोफिल्म हुन बाँकी छन्। अब यस्ता काम हार्वर्ड विश्वविद्यालयले मात्रै होइन, हामीले आफैले पनि गर्नुपर्छ र यदि उनीहरूको सहयोग चाहिन्छ भने उनीहरू खुसी साथ आएर सहयोग गर्न तयार छन्। प्राविधिक कुनै किसिमको पनि संरक्षणको लागि चाहिँ गर्न तयार छन्। ठुलो प्रेम छ त्यहाँ। मानदेव लिच्छवी कालका यो उसमा काठमाडौँ उपत्यकामा शासन गर्ने लिच्छवी कालका मानदेवको स्वर्ण मुद्रा हार्वर्ड विश्वविद्यालयको संस्कृत विभागमा चाहिँ नै राखिएको छ र व्याख्या गरेर भनिन्छ यस्तो संस्कृत परम्परा मानदेव राजाको पालामा चाहिँ नि नेपालमा थियो। जस्तो चाहिँ नि चाँगु नारायणमा गएर अहिले हेर्नुभयो भनेदेखि मानदेवको शिलालेख पाइन्छ नि, देवी राज्यवती तु तस्य नृपतेर भार्याभिधाना सती श्रीरेवा अनुगता भविष्यति तदा लोकान्तरा सङ्गिनी यस्यान् जात इहा नवद्य चरित श्रीमान देवो नृप के शारद चन्द्रमा एव जगत प्रह्लादयन सर्वदा। त्यस्तो त्यो संस्कृतको व्याख्या अध्ययन त्यहाँ हुन्छ र मैले नै कोरियन, चाइनिज, ब्रिटिस, अमेरिकन, इन्डियन मेरो विद्यार्थीहरू थिए मैले पढाएको मेरो क्लासमा संस्कृत पढ्ने, सबै पिएचडी गर्दै संस्कृतमा। त्यस्तो छ संस्कृतको महत्त्व हार्वर्डमा। दर्शकबिन, डाक्टर साहबले संस्कृतको महत्त्व र हार्वर्ड युनिभर्सिटीमा समेत आजभन्दा 300-400 वर्ष अगाडि नै संस्कृत डिपार्टमेन्ट खोलेको कुरा गर्नुभयो। डाक्टर साहब, हामीलाई अब यो कुरा बताइदिनुहोस् कि त्यो अवस्था संस्कृतको त्यस्तो महत्त्व छ भने नेपालका गुरुकुलहरू, नेपालका जति पनि स्कुलहरू छन्, प्राइभेट हुन् अथवा चाहिँ सरकारी स्कुलहरू हुन्, कलेजहरू हुन्, युनिभर्सिटीहरू, यहाँ चाहिँ अब संस्कृत शिक्षा चाहिँ कम्पलसरी ढङ्गले सुरु गर्नुपर्ने बेला आएन। यसमा यहाँहरूले कस्तो इनिसिएसन लिनु भएको छ अहिलेसम्म? अब कम्पलसरी त अब हार्वर्डमा पनि छैन, उता अमेरिकामा, जर्मनीमा पनि ठुल्ठुला विश्वविद्यालयहरू जस्तो किल भयो, हाइडलबर्ग भयो। हाइडलबर्ग विश्वविद्यालयमा जति संस्कृतको म्यानुस्क्रिप्ट होला त्यति त हाम्रो राष्ट्रिय अभिलेखालयमा पनि छैन होला, त्यति धेरै त्यहाँ छ। तर कम्पलसरी चाहिँ उनीहरूले गराएका छैनन्। तर संस्कृत कम्पलसरी नबनाउँदै पनि पैसा तिरेर पढ्ने विद्यार्थीहरूको पनि त्यहाँ हुल छ। अब यहाँ पनि त्यो हुनसक्छ र मलाई के लाग्छ भने अब जस्तो रामानन्द गिरी मेरो साथी हुनुहुन्थ्यो, महेश गुरुकुलम बित्नुभयो चाहिँ उसमा के देवघाटमा, उहाँले बडो राम्रो संस्था बनाउनु भएको छ। विद्यार्थीहरू अहिले राष्ट्रिय स्तरमा योगदान गर्न सक्ने स्तरका विद्यार्थीहरू उहाँले उत्पादन गर्नुभएको छ। उहाँ ती विद्यार्थीहरूले गरेका काम नै संस्कृतका श्लोक, नेपालीका श्लोकका वाचनहरू अहिले युट्युबहरूमा पनि प्रशस्त हेर्न पाइन्छ र मलाई लाग्छ त्यो एउटा लहर अवश्य आउनेछ र हामीले संस्कृतलाई कम्पलसरी नबनाए पनि राई लिम्बूहरूले अहिले तपाईँलाई थाहा छ मेरो जिल्लाको सदरमुकाम दमौलीमा मुस्लिम महिला केटीहरू संस्कृत पढिराखेका छन् वेदव्यास विद्यालयमा। दलित केटीहरूले वेद पढिराखेका छन्। देवघाटमा त्यसै गरिरहेछ। मैले सुनेको छु विराटनगरमा, झापामा पनि मुस्लिम केटीहरू संस्कृत पढिरहेछ। किनभने यसको महत्त्व के अरे फुलमा रहेको फुलको मिठो रसको महत्त्व मौरीले चिन्या हुन्छ नि, त्यसरी झुम्मिन आउँछन्। हामीले त्यो आउने अवस्था बनाउनुपर्छ अनि अन्त्यमा राष्ट्रले यो संस्कृतलाई कम्पलसरी त बनाउँछ। हजुरले भन्नुभयो हेडेलबर्ग युनिभर्सिटीको एकजना प्रोफेसर चाहिँ आजभन्दा 30-40 वर्ष अगाडि नै यो पशुपतिनाथमा पनि आएर चाहिँ थुप्रो यो रिसर्चहरू गरेको, यहाँको स्क्रिप्चर्सहरूको बारेमा, त्यसपछि यहाँको चाहिँ यो मन्दिरहरूको बारेमा, मूर्तिहरूको बारेमा चाहिँ उहाँले चाहिँ माइक्रोफिल्मिङ गरेको भन्ने कुरा पनि आयो। अनि अर्को कुरा चाहिँ जस्तो यहाँले आफ्नो हजुरको साथी नै डाक्टर रामानन्द गिरी जो एकजना सन्यासी स्वामीजी हुनुहुन्थ्यो, अनि उहाँले
चाहिँ हामीलाई एकचोटि के भन्नुभएको थियो भने यो नेपालमा कोर्स अफ स्टडी डिजाइन गर्ने त्यो बडीमा चाहिँ उहाँलाई कतैबाट मनोनित गरिएको थियो अनि त्यहाँ चाहिँ यो सानो 1 क्लासको किताबमा चाहिँ नेपाली किताबमा गबाट गणेश राखौँ भनेर उहाँले भन्नुभयो अरे अनि त्यसपछि अर्को एउटा टिमले चाहिँ गबाट गदा राखौँ भन्ने किसिमको वादविवाद भयो त्यसपछि लास्टमा चाहिँ गबाट गमला राखियो भन्ने खालको छ भन्ने कुरा आएको थियो भनेर उहाँले भन्नुभएको थियो भनेपछि कुनै न कुनै ढङ्गले जस्तो पश्चिमीहरूले चाहिँ पैसाको बलमा उनीहरूको मेकानिजमको भरमा डिप्लोमेसीको भरमा चाहिँ हाम्रो कोर्स अफ कन्टेन्टलाई पोल्युसन गरेर हामीलाई अलिकति गलत खालको प्रोग्रामिङ कन्डिसनिङ गरेर हाम्रो पुरै एकाडेमिसियन्सहरू नै युरोसेन्ट्रिक हुनुभएको छ भन्ने कुरा कुन हदसम्म सत्य हो? त्यसमा सत्यता छ। यदि त्यो हो भनेदेखि त्यसमा सत्यता छ। हामीले ग माने गणेशै राख्नुपर्छ, क माने कमला नै राख्नुपर्छ, लक्ष्मीको नाम होइन। त्यो हाम्रो राष्ट्रिय पहिचानको विषय हो। त्यसमा घुसपैठ भएको कुरा के अरे सही हुँदैन। अब त्यस्तालाई के अरे ती संस्थाहरूबाट पखालेर फाल्नुपर्छ। अब अर्को कुरा डाक्टर साहब जस्तो हजुर त आदिकवि भानुभक्त आचार्यको त्यो लिनिएजमा हुनुहुन्छ, एउटा क्रोनिकल्स भन्छ वंशको लाइनमा हुनुहुन्छ। कस्तो फिल गर्नुहुन्छ आफूलाई एउटा आदिकवि भानुभक्त आचार्यको वंशजको रूपमा अमेरिकामा उभिँदाखेरि तपाईँलाई कस्तो फिल भयो? मैले सबभन्दा धेरै गौरव अनुभूति गरेको क्षणै त्यही थियो। म एउटा रम्घा को गाउँको स्कुल, भानुभक्तको समयमा त स्कुल पनि थिएन, घरमै पढ्नुभयो उहाँले आफ्ना होइन हजुरबुवा श्रीकृष्णसित। मैले पढ्दाखेरिमा एउटा झोपडी थियो। मैले संयुक्त राष्ट्रसङ्घलाई सम्बोधन गर्दाखेरि मैले त्यो स्कुल सम्झेँ, जुन स्कुलमा म जुत्ता नलगाइकन गएको थिएँ र अमरकोश भोग्दै थिएँ। त्यही केटा जो रम्घाको स्कुलमा के अरे जुत्ता नलाइकन गएर अमरकोश भोग्दै थियो, संयुक्त राष्ट्रसङ्घलाई नेपालको नीति, नेपालको चाहिँ नि पहिचानका विषयमा, नेपालको परराष्ट्र नीतिका विषयमा बोल्दै थियो भनेपछि भानुभक्तको सन्तानले अनुभव गर्ने त्यहाँभन्दा ठुलो गौरवको कुरा के हुनसक्छ? डाक्टर साहब यहाँले भन्नुभयो युएनको कन्भेन्सनमा चाहिँ मैले परराष्ट्र नीतिको बारेमा चाहिँ सम्बोधन गरेको थिएँ भनेर, त्यसको प्रसङ्ग कहिले कहाँ कुन पोस्टमा रहेर सम्बोधन गर्नु त्यसको बारेमा हाम्रो दर्शकबिन्दुलाई अलिकति कुरा राखिदिनुहोस् न। म संयुक्त राष्ट्रसङ्घमा नेपालको राजदूत थिएँ नि त 2048 सालदेखि 51 सालसम्म। जब पञ्चायती व्यवस्था गएर बहुदलीय व्यवस्था आयो त्यतिखेरको पहिलो राजदूत म हुँ। अब पहिल्यै नै राजदूत भएर जानुभएको त ऋषिकेश शाहै हुनुहुन्थ्यो होइन। अब त्यो बहुदलीय व्यवस्था आएपछिको म थिएँ। त्यहाँ हामी विश्व शान्तिको पक्षमा थियौँ किनभने नेपाल बुद्ध जन्मेको देश, पशुपतिनाथको देश। अब हामी त निशस्त्रीकरणको पक्षमा छौँ होइन। अहिले रसियासित झन्डै 7-8 हजार न्युक्लियर बम छन्, अमेरिकासित त्यत्तिकै न्युक्लियर बमहरू छन्। एउटा बमले अहिले 7 करोड मान्छे मार्न सक्छ। हिरोसिमा र नागासाकीमा एउटा जुन बम खसालियो नि त्यो एउटा 1 किलोटनको बम थियो, त्यसले 1 लाख मान्छे एकै घन्टाभित्र मार्यो। अहिलेको सबभन्दा सानो बम भनेको त 700 किलोटनको छ, त्यसले 1 घन्टामा 7 करोड मान्छे मार्न सक्छ। तर त्यसले कोरोना भाइरसलाई मार्न सक्यो? सारा विश्वलाई ग्रसित गरिदियो कोरोना भाइरसले। त्यसैले हामी नेपालीहरू के भन्छौँ भने मानव कल्याणको निमित्त अनुसन्धान गर, मानव कल्याणका निमित्त चाहिँ नयाँ नयाँ आविष्कार गर, ठुल्ठुला बम रकेट उत्पादन गरेर चाहिँ न सुरक्षा हुन्छ न चाहिँ स्वास्थ्य हुन्छ। त्यसकारणले हामी मानव कल्याणको पक्षमा छौँ, शान्तिको पक्षमा छौँ भनेर मैले भाषण गरेको। पोहोर मैले एउटा लेख पनि लेखेँ यसै विषयमा, पत्रिकामा छापिएको पनि छ, अङ्ग्रेजीमा पनि छापिएको छ, नेपालीमा पनि छापिएको छ। यो निशस्त्रीकरणको पक्षमा नेपाल किन निशस्त्रीकरणको पक्षमा छ र नेपाल मात्रै होइन सम्पूर्ण विश्व नै किन निशस्त्रीकरणको पक्षमा हुनुपर्छ। सबैको अहिले त्यो हजारवटा न्युक्लियर बमहरू बेकार भएका छैनन् त। अब अमेरिका भारतको जनसङ्ख्याभन्दा अमेरिकाको जनसङ्ख्या झन्डै 4 गुणा थोरै छ, तर मर्नेको सङ्ख्या भारतमा मर्नेको सङ्ख्याभन्दा यो कोभिडबाट मर्नेको सङ्ख्या 3 गुणा बढी भयो। किन? हतियारले त रक्षा त गरेन। त्यसकारणले यो सिद्धान्त हो नेपालको, त्यो कुरा भनेको।
भनेपछि जस्तो डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो अहिले अमेरिकासँग चाहिँ हजारौँ न्युक्लियर वेपन्सहरू छन्, त्यसपछि गएर रसियासँग छ, चाइनासँग छ, इभन इन्डिया र पाकिस्तान समेत न्युक्लियर बमले सुसज्जित छन्। यति मात्रै होइन, मैले त बारम्बार भन्ने गरेको छु, अमेरिकाले अहिले चाहिँ अन्डरग्राउन्ड ब्यारेकहरू वर्ल्ड वाइड 7-8 बनाइसकेको छ, त्यसै गरी सर्भाइभल बङ्करहरू बनाइसकेको छ। भने चाहिँ एकातिर यो न्युक्लियर बमको वारको धङधङी छ, अर्कोतिर यो कतिपय अवस्थामा चाहिँ हाम्रो यो बायोटेरर भन्छन् भाइरसकै कुराहरू पनि छ। भने चाहिँ यो विश्वलाई यसरी अशान्तिले आक्रान्त भइरहेको विश्वलाई चाहिँ जस्तो नेपालबाटै फेरि पनि बुद्धको देशबाट बुद्धको सन्देश साथ, भगवान् पशुपतिनाथको सन्देशका साथ, रामायणको सन्देशका साथ हामी चाहिँ शान्तिमा जानुपर्छ, विश्व शान्ति कायम गर्नुपर्छ भनेर आवाज उठाउनु अब यो नै संसारको लागि सबभन्दा सान्दर्भिक हुन्छ डाक्टर साहब। सबभन्दा ठुलो सान्दर्भिक मन्त्र नै त्यही हो। देव शान्ति, अन्तरिक्षम शान्ति, पृथ्वी शान्ति, आपस शान्ति, ओखदय शान्ति, वनस्पतय शान्ति, विश्वदेवा शान्ति, ब्रह्म शान्ति, सर्वज्ञ शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि। यही हो सबभन्दा विश्वले घोक्नुपर्ने ऋचा। हामीले मात्र होइन, हिन्दूले मात्र होइन, बुद्धिस्ट, क्रिस्चियन, जुइस, मुस्लिम सम्पूर्णले घोक्नुपर्ने के अरे वैदिक मन्त्र यही हो। देव शान्ति, अन्तरिक्षको शान्ति, पृथ्वी शान्ति, आपस शान्ति, ओखदय शान्ति, वनस्पतय शान्ति, विश्वदेवा शान्ति, ब्रह्मको शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि। आदरणीय दर्शकबिन, हामी आजको यस एपिसोडको लगभग अन्त्यतिर आइसकेका छौँ। हामीले जहाँ गए पनि भन्ने गरेका छौँ, खोजी मौलिकताको अभियान समृद्धिको विश्व हिन्दू युवा सङ्घको नेतृत्वमा आज हामी थियौँ गोरखसे चौतारी संवादमा र आज 208औं भानु जयन्ती आदिकवि भानुभक्त आचार्यज्यूलाई चाहिँ सम्झिने, आफ्नो हृदयबाट नै सम्मान प्रकट गर्ने दिन पनि थियो। यस दिनमा, यस पुण्य दिनमा चाहिँ आज हामीले आदरणीय डाक्टर जयराज आचार्यज्यूलाई हाम्रो अतिथिको रूपमा निम्ताएका थियौँ। डाक्टर साहब, यहाँलाई एकदम हृदयदेखि नै धन्यवाद पनि प्रकट गर्न चाहन्छु र हाम्रा दर्शकवृन्दलाई भानुभक्त आचार्य र उहाँको कुल परम्पराको एउटा गरिमामय सदस्य भएको नाताले चाहिँ के सन्देश दिन चाहनुहुन्छ, राखिदिनुहोस् कृपया। तपाईँ पृथ्वीनारायण शाह बन्नुहोस्, भानुभक्त बन्नुहोस्, देवकोटा बन्नुहोस्, क्षणिक के अरे लाभको निमित्त दौडिने युवा नबन्नुहोस्। म यही सन्देश दिन चाहन्छु। उहाँले भन्नुभयो नि, यस घाँसीले कसरी आज दिएछ अर्थी, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। यद्यपि कीर्ति नराखिकन बसेँ भन्नुभयो, कीर्ति त राखिसक्नु भएको थियो रामायणले। त्यत्रो काम गरेको मान्छेले त कीर्ति राख्ने काम गरेन भन्छ भने हामीले त के गरेका छौँ र? केही पनि गरेका छैनौँ। गर्नुपर्छ। र युवा भनेको ऊर्जाशील पुस्ता हो, उसले सम्झिनुपर्छ यी पुर्खालाई। अब अमरसिंह थापा के उमेर थियो चाहिँ बलभद्र कुँवरको भन्नुहोस् त? 30 वर्ष पनि हुनुभएको थिएन। त्यत्रो ऐतिहासिक काम गरेर राष्ट्रिय विभूति बन्नुभयो। हामीले त्यो उहाँहरूबाट पाठ सिकौँ। भक्ति थापा 70-73 वर्षको उमेरमा लड्नुभयो भने लड्नुभयो र छेत्रीको छोरो ओछ्यानमा लडेर चाहिँ स्वर्ग जाँदैन, युद्धभूमिमा लडेर मात्रै स्वर्ग जान्छ। आज म मर्छु थाहा छ, के अरे मेरा पत्नीहरूलाई चाहिँ सती जान तयार भन्नु, म फर्किन्न, युद्धमा निस्केँ भनेर जानु। जानिकन आज मेरो मृत्यु हुन्छ भनेर जानेर युद्धमा निस्केको मान्छे, त्यसबाट पो प्रेरणा लिने। हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ आदरणीय डाक्टर साहबलाई र आह्वान पनि गर्न चाहन्छौँ विश्वभरि छरिएर रहेका सम्पूर्ण नेपालीहरूलाई आदिकवि भानुभक्त आचार्यको यस 208औं पुण्य दिनमा चाहिँ हामी सबैलाई त्यो प्रेरणा मिलोस्। आदिकविले जसरी भानुभक्त आचार्यले जसरी कृति छोडेर जानुभयो, श्रीपाँच बडा महाराज पृथ्वीनारायण शाहले जसरी कृति छोडेर जानुभयो, त्यस्तो कृति हाम्रो देश र हाम्रो जनताको लागि, हाम्रो धर्म संस्कृतिको लागि हामीलाई पनि छोड्ने प्रेरणा मिलोस्। यति भन्दै आजको प्रोग्रामबाट म प्रस्तोता राजु बस्याल लगायत हाम्रो प्राविधिक टिम दिपेन्द्रजी समेत आजको हाम्रा अतिथिलाई पनि म बिदा लिन चाहन्छु। यति भन्दै हस्त नमस्कार, जय शम्भु, जय पशुपतिनाथ।